What do you think of Vten? Vten, ekdamai malai chai as a person u ekdamai ram lagcha. Plus, as a rapper pani lastai skill cha, haina? अब यस्तो भन्छ भिटेन भाइ चाहिँ मेरो एकदमै प्यारो भाइ हो है हामी पर्सनली पनि भेटेको छौँ भिटेन र म चाहिँ है तर मान्छेहरूले के गर्छ भने कम्पेयर गरिदिन्छन् तपाईँको भिटेनसँग भेट हुन्छ हजुर हुन्छ एकदमै मेरो प्यारो भाइ हो उसँग भेटिरहन्छु उसको शब्द चयन ठिक छ उसको लागि ठिक छ जस्तै साथीहरू यदि तपाईँहरू नेपाली हिपहपमा इन्ट्रेस्ट राख्नुहुन्छ भने भिटेनलाई त पक्कै पनि चिन्नुहुन्छ होला अहिलेको समयमा भिटेन नेपालको वान अफ द मोस्ट फेमस र सक्सेसफुल ऱ्यापर हुन् नेपालमा भिटेनको फ्यान क्रेज कति छ भनेर मैले भनिराख्नु पर्दैन भिटेनको ऱ्याप सङमा करोडौँमा भ्युज आउने गर्छ भने उहाँको कन्सर्ट हेर्न हजारौँमा मान्छेहरू आउने गर्छन् यति धेरै फ्यान भएको मान्छेको हेटर त पक्कै पनि हुने गर्दछ र भिटेनको पनि हेटर्सहरू नभएको होइन भिटेनलाई हेट गर्ने नेपालमा टन्नै मान्छेहरू छन् र आजको यस भिडियोमा म तपाईँहरूलाई देखाउने छु भिटेनको बारेमा नेपाली ऱ्यापरहरूले के सोध्दछन् फर्स्टमा त युनिक पोइन्टलाई एउटा इन्टरभ्यूमा तपाईँलाई भिटेन कस्तो लाग्छ भन्दाखेरि युनिक पोइन्टले के भनेको थिए तपाईँ पनि सुन्नुहोस् What do you think of Vten? Vten एकदमै मलाई चाहिँ एज अ पर्सन ऊ एकदमै राम्रो लाग्छ प्लस एज अ ऱ्यापर पनि लास्टै स्किल छ होइन अब बेला बेला कन्ट्रोभर्सीमा पर्छ बेला बेला अब लाइभमा अलि उसले आफ्नो कन्ट्रोल गुमाउँछ अब त्यो कुराहरूलाई बेला अब त्यही पनि ठिक छ हि इज बिङ हिमसेल्फ होइन मलाई चाहिँ मनपर्छ ऊ म्युजिकली पनि अनि एज अ पर्सन पनि र साथीहरू तपाईँहरूलाई थाहा नै होला भिटेन र लाउरेको कम्पेरिजन धेरै गरिन्छ र एउटा इन्टरभ्यूमा लाउरेले भिटेन र भिटेनसँग गरिने कम्पेरिजनको बारेमा के भनेको छन् तपाईँ पनि सुन्नुहोस् अब यस्तो भन्छ भिटेन भाइ चाहिँ मेरो एकदमै प्यारो भाइ हो है हामी पर्सनली पनि भेटेको छौँ भिटेन र म चाहिँ है तर मान्छेहरूले के गर्छ भने कम्पेयर गरिदिन्छन् र त्यो कम्पेयर गरेर ए किन भन्दा बिजनेसमा कस्टमर कहिले पनि रङ हुँदैन र म्युजिकमा चाहिँ अडियन्स कहिले पनि रङ हुँदैन जस्तो लाग्छ मलाई अनि जब भिटेन र मलाई कम्पेयर गर्छ उनीहरूले ठिकै अब उनीहरूले कम्पेयर गरोस् उनीहरूलाई हामीले कम्पेयर नगर भनेर जबरजस्ती गर्न मिल्दैन तर यस्तो भिटेनको नै अब छुट्टै छ उसको पनि होइन उसले एकदम स्ट्रगल गरेर आएको मान्छे म एकदम रेस्पेक्ट गर्छु भाइलाई र उसले म प्रति देखाउने आदर र अरू ऱ्यापर्सहरूप्रति देखाउने सम्मानलाई म एकदम सत्कार गर्छु दुःख बुझेर आएको केटा हो रुट लेभलबाट आएको केटा हो जो जुन मान्छेले रुट लेभलबाट आएको हुन्छ त्यसले सबै कुरा बुझ्छ जस्तो लाग्छ कि मलाई फल फलेको आँगा नै झुक्छ नि होइन एक्ज्याक्टली त्यही भएर फल नफलेको आँगा त ठाडो छाती फुल्लाएर मै हुँ भन्ने हिँड्छ तर भेटेन त्यस्तो छैन अब कहिलेकाहीँ हुनसक्छ अब मुड अनुसारले उसले त्यस्तो एक्ट गर्न सक्छ तर उसको रियल लाइफमा चाहिँ एउटा फल फलेको आँगा हो उसको आँगामा चाहिँ एउटा फल फलेको छ त्यस कारणले फल फलेको आँगा झुक्छ नि र यस्तै गरी ऋषि धमालाले आफ्नो इन्टरभ्यूमा बालन शाहलाई भिटेन कस्तो छन् र उहाँको बोली शैली कस्तो छ भनेर सोद्धा बालनले के भनेको छन् तपाईँ पनि सुन्नुहोस् तपाईँको भिटेनसँग भेट हुन्छ हजुर हुन्छ एकदमै मेरो प्यारो भाइ हो उसँग भेटिरहन्छु होइन म उसको शब्द चयन ठिक छ उसको लागि ठिक छ जस्तै उसको शब्द चयन उसको लागि ठिक छ मेरो शब्द चयन मेरो लागि ठिक छ उसले त अब जस्तै कुनै 18+ कन्टेन्ट हाल्यो भने त उसले त्यहाँ लेख्छ नि त यो 18 वर्षभन्दा मुनिको लागि होइन भनेर लेखेको हुन्छ 18 वर्षको भन्दा मुनिले हेर्छ भने त्यो चाहिँ पेरेन्टल कन्ट्रोल त हुनु पऱ्यो नि त उसको एउटा विधा हो सबैको एउटा विधा हुन्छ जस्तो तपाईँको आफ्नै विधा छ मेरो आफ्नै विधा छ अब साकारको आफ्नै विधा होला होइन भिटेनको अर्कै होला लाउरेको अर्कै होला मेरो अर्कै होला होइन सबैको एउटा आफ्नो रोजाइ हुन्छ नि म के विषयमा लेखौँ मैले कस्तो शब्द चयन गरौँ भन्ने त त्यो मेरो कुरा हो नि त यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला र तपाईँलाई ओरिजिनल इन्टरभ्यू हेर्नु छ भने लिङ्क डिस्क्रिप्सनमा छ तपाईँ गएर हेर्न सक्नुहुन्छ र यदि तपाईँलाई टप 10 नेपाली ऱ्यापर इन 2022 भिडियो हेर्नु छ भने यो भिडियोलाई क्लिक गर्नुहोला र हेर्नुहोला सो गाइज आजको लागि यति नै अब मिलाउला अर्को भिडियोमा बाई